विद्रोह नगरेको भए हामीले दास बन्नु पर्दथ्यो या राजनीतिबाट पलायन गरेर हिँड्नुपर्ने थियो। अहिलेसम्म पनि कसैको आँखा खोलेको छैन भने उनीहरूको पनि आँखा खोलोस्। यी कथित 10 भाइका विभिन्न मानिसहरूका अभिव्यक्ति म सुन्दैछु। अझै पनि तिनीहरू त्यो नसाबाट उनीहरूको दिमागबाट नसा अझै पनि उत्रेको छैन। कुनै पदीय गरिमाको उनीहरूले सम्मान पाएका छैन। तर पनि अहिले हामीलाई धारे हात लगाउनका लागि दुस्साहस गरिरहेका छन्। नगरून्। भ्रष्टाचारका विषय पनि उठायौँ। भ्रष्टीकरण कसरी बढिरहेको छ। जम्मै क्षेत्रमा भ्रष्टाचार बढेकै छ। कमिसन तन्त्रको जालो फैलिएकै छ। 40 देखि 50 हजार मतहरू बदर हुन पुगे मतपत्रको कारणले। मतपत्रको सन्दर्भमा निर्वाचन आयोगले ठीक काम गरेन। बहस हुन्छ, विवाद हुन्छ भनेर कतिपय कमरेडहरू बैठकबाट तर्किने गर्नुभएको पनि सुन्नमा आएको छ। यो बैठक भनेको झ्याउ हो भने ठानेर बैठकबाट पन्छिने, बैठकलाई टार्ने, सार्वजनिक रूपमा लेख्ने, असन्तुष्टि पोख्दै हिँड्ने यस्तो प्रवृत्तिलाई छुट दिन सकिँदैन। सबै खालका विदेशी शक्तिहरूका दबावका सामु नझुक्ने र तत्कालीन पार्टी एमाले भित्र चरम रूपमा व्यक्तिवाद हावी भयो। त्यो अहङ्कारी प्रवृत्ति पछि गएर निरङ्कुश बन्न पुग्यो। तेलको मूल्य त्यस्तै बढेको छ। सामानका भाउहरू त्यत्तिकै बढेको छ। यस्तो स्थितिमा के हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी चुप लागेर बस्न सक्छ? अप्ठ्यारो के छ भने हामी सडकमा उत्रौँ। सत्तामा आफै छन्, सडकमा आफै उत्रे भनेर फेरि हाम्रो खिसी टिउरी सुरु हुन्छ। उपस्थित कमरेडहरू, हामीले तत्कालीन पार्टी नेकपा एमालेबाट विद्रोह गरेर यो नयाँ पार्टीको निर्माण गरेका छौँ। भदौ 9 गते निर्वाचन आयोगबाट हामीले विधिवत वैधानिकता हासिल गरेर पार्टीको सङ्गठनात्मक काम, वैचारिक काम र सबै गतिविधिहरूलाई अगाडि बढाउँदै आएका छौँ। र यसरी गर्दै जाँदा 10 महिनाको समय हामीले बिताएका छौँ। यो 10 महिनाको अवधिभित्र हामीले केन्द्रीय कमिटीको 4थो बैठक बसिरहेका छौँ। स्थायी कमिटीको 12औं बैठक सम्पन्न गरेका छौँ। सचिवालयको 28औं बैठक बसिसकेका छौँ र पोलिट ब्युरोको हामीले दोस्रो बैठक पनि आयोजना गरिसकेका छौँ। संगठनात्मक हिसाबले भन्ने हो भने संगठनको नियमित बैठक पार्टीको निम्ति अपरिहार्य कुरा हो। हामीले प्रत्येक तहका बैठकहरू पार्टी विधानलाई ध्यानमा राखेर त्यो सीमा ननाग्ने गरी अझै त्यसभन्दा अघि आवश्यक पर्दाखेरि अनेकौं बैठकहरू बस्नुपर्ने हुन्छ। बैठकमा बस्दाखेरि विषयवस्तुमा छलफल गर्नुपर्ने हुन्छ। विषयवस्तुमा गहन छलफल गर्दाखेरि तर्क वितर्कहरू हुन्छन्, बहस विवादहरू पनि हुन सक्दछन्। यस्ता कुराबाट आत्तिनुपर्ने कुनै आवश्यकता पर्दैन। बहस हुन्छ, विवाद हुन्छ भनेर कतिपय कमरेडहरू बैठकबाट तर्किने गर्नुभएको पनि सुन्नमा आएको छ। यो बैठक भनेको झ्याउ हो भने ठानेर बैठकबाट पन्छिने, बैठकलाई टार्ने प्रवृत्ति पनि विभिन्न स्तरमा रहेको सुन्नमा आएको छ। यी सबै सन्दर्भमा तपाईहरुले आफ्नो आफ्नो प्रदेशमा, आफ्नो आफ्नो जिल्लामा र जिल्लाका मुनि रहेका पालिका र वडाहरूमा निर्माण गर्नुभएका कमिटीहरू, संगठनहरू कति बनाउन सकिए, त्यसको नियमित बैठक बस्ने गरेको छ कि छैन, विषयवस्तुमा गहन छलफल हुने गरेको छ कि छैन, सबैले लागेका कुराहरू भन्न पाएका छन् कि छैन, केही अन्तर्विरोधहरू छन् भने, मतमतान्तरहरू छन् भने त्यस
यस्ता कुराहरू आत्तिनुपर्ने कुनै आवश्यकता पर्दैन। कम्युनिस्ट पार्टीभित्र आलोचना आत्मालोचनाको एउटा पद्धति स्थापित भएको छ, तर तत्कालीन नेकपा एमाले भित्र त्यो पद्धतिलाई परम्परालाई तोड्ने काम भयो। हामीले यो परम्परालाई, आत्मालोचित हुने परम्परालाई, कमिटीको बैठकभित्र आलोचना गर्ने परम्परालाई बसाल्नुपर्छ। कमिटीमा नभनिकन सार्वजनिक रूपमा भन्ने, सार्वजनिक रूपमा लेख्ने, असन्तुष्टि पोख्दै हिँड्ने यस्तो प्रवृत्तिलाई छुट दिन सकिँदैन। तर कमिटीभित्र शालीनताका साथ आफ्ना कुराहरू, संयमित रूपमा आफ्ना कुराहरू राख्न पाइन्छ। विचारको विषय छ भने त्यो पनि राख्न पाइन्छ, संगठनसँग जोडिएको कुरा छ त्यो पनि राख्न पाइन्छ, कुनै व्यक्तिको मूल्याङ्कनको कुरा छ त्यो पनि राख्न पाइन्छ, कुनै कार्यक्रमहरू तयार गर्नुपर्ने छ, कार्ययोजना अगाडि सार्नुपर्ने छ भने त्यो पनि राख्न पाइन्छ। र पार्टीलाई कसरी गतिशील बनाउन सकिन्छ, पार्टीलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, पार्टीलाई जनताको बीचमा कसरी स्थापित गर्न सकिन्छ, यस बारेमा सृजनात्मक रूपमा छलफल र बहस गर्न पाइन्छ। हामी लकीरको फकीरको आधारमा अगाडि बढ्ने होइन। आफ्नो ठाउँमा पार्टीलाई कसरी स्थापित गर्ने हो, त्यस ठाउँको जनताको प्यारो कसरी बन्ने हो, जनताको विश्वास कसरी जित्ने हो, त्यसको निम्ति हामीले त्यस ठाउँको समस्याको पहिचान गर्नुपर्छ, जनताको मनोभावना बुझ्नुपर्दछ, जनतासँग नङ्ग्र मासुको सम्बन्ध राख्नुपर्दछ। र यी सबै सन्दर्भमा पहिलो शर्त नै कमिटी बनाउने कुरा हो। दोस्रो शर्त भनेको कमिटीको नियमित बैठक आयोजना गर्ने कुरा हो। तेस्रो कुरो भनेको कार्यक्रमहरू के लिएर अगाडि बढ्ने हो, के कार्ययोजना लिएर जाने हो, त्यो कमिटीले निरूपण गर्ने कुरा हो। र ती कार्यक्रमहरू, तय गरेका कार्ययोजनाहरू लागू भएनन् त्यसको अनुगमन गर्ने कुरा हो। अनुगमन गर्ने सन्दर्भमा कमी कमजोरी भएका छन् भने सुधार्ने कुरा हो। राम्रो काम कसैले गरेका छन् भने त्यसको उच्च प्रशंसा, उसको प्रशंसा गर्ने कुरा पनि हो। राम्रो गर्नेलाई हामीले प्रशंसा गर्न सक्नुपर्छ। कमी कमजोरी हुने व्यक्तिलाई आलोचना गर्नुपर्छ, सुझाव दिनुपर्दछ, कमजोरीबाट मुक्त हुनका लागि प्रेरित पनि गर्नुपर्दछ। यिनै तरिकाहरू अपनाउने गर्दै जाँदाखेरि नै नेपालमा कम्युनिस्ट पार्टी लोकप्रिय भएको छ। कम्युनिस्ट पार्टीले देशभक्तिको झण्डा उठाउँदै आएको छ, तब जनताको विश्वास जित्न सकेको छ। कम्युनिस्ट पार्टीले लोकतन्त्रको झण्डा उठाउँदै आएको छ, त्यस हुनाले लोकतन्त्रको रक्षक, लोकतन्त्रको वाहक, लोकतन्त्रको अभियन्ताको रूपमा कम्युनिस्ट पार्टीलाई नेपाली जनताले चिन्ने गरेका छन्। अधिनायकवादका विरुद्धमा, विदेशी शक्तिका विरुद्धमा जुझ्ने जनमानस नेपाली जनतालाई त्यस हिसाबले हामीले अभिप्रेरित गर्नुपर्दछ। सबै खालका विदेशी शक्तिहरूका दबावका सामु नझुक्ने, नेपालको हितको रक्षा गर्ने, नेपालको स्वाभिमानको रक्षा गर्ने र नेपाली जनतामा देशभक्तिको भावना पैदा गर्ने काममा हामीले अगुवाई गर्नुपर्छ। देशभक्त शक्तिको रूपमा हाम्रो पहिचान स्थापित गर्नुपर्छ। लोकतान्त्रिक शक्तिको रूपमा हाम्रो पहिचान स्थापित गर्नुपर्छ। तर कम्युनिस्ट पार्टीभित्र नै अधिनायकवादी प्रवृत्ति मौलायो भने, अधिनायकवादी प्रवृत्ति हावी भयो भने, पार्टीभित्र पनि एउटा व्यक्तिवाद हावी भयो भने, अनि राज्य सत्तामा पुगिसकेपछि त्यहाँ पनि व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर, आफ्नो स्वार्थलाई केन्द्रबिन्दुमा राखेर चल्न थालियो भने त्यो पार्टीले लोकतन्त्रको झण्डा उठायो भनेर दावा गर्ने ठाउँ रहँदैन। हो, यो लोकतन्त्रका मान्यताको सन्दर्भमा नै कर्ण मदन भण्डारीले जनताको बहुदलीय जनवादको विचार अगाडि सार्नुभयो। त्यो विचार अगाडि सार्दाखेरि पार्टीहरूको लोकतान्त्रिकरण गर्नुपर्दछ भन्ने मान्यतालाई, अनि समाजको पनि लोकतान्त्रिकरण गर्नुपर्छ भन्ने मान्यतालाई, राज्य सत्ताको पनि लोकतान्त्रिक गर्नुपर्छ भन्ने मान्यतालाई उहाँले अगाडि सार्नुभयो। हो, लोकतन्त्रको यो मूल्य र मान्यतालाई हामी कहिले पनि बिर्सिन सक्दैनौँ।
यस अर्थमा जनताको बहुदलीय जनवादले हामीलाई लोकतान्त्रिक बन्नका लागि प्रेरित गरेको छ। लोकतान्त्रिक हुनका लागि अरूको कुरा सुन्ने पनि हो, धैर्यताका सुन्ने पनि हो, अरूलाई भन्न दिने पनि हो, छलफलमा उत्रिने पनि हो र छलफलमा उत्रेर अनि त्यसपछि जस्तासुकै जटिल समस्याको पनि समाधान खोज्ने पनि हो। तर तत्कालीन पार्टी एमाले भित्र चरम रूपमा व्यक्तिवाद हावी भयो। व्यक्तिवादले सीमा नागेर गयो र त्यो व्यक्तिवाद अझ शक्ति आर्जन गरेपछि त्यो अहङ्कारको रूपमा, अहङ्कारी प्रवृत्तिको रूपमा त्यो प्रकट भयो। त्यो अहङ्कारी प्रवृत्ति पछि गएर निरङ्कुश बन्न पुग्यो र निरङ्कुश प्रवृत्ति देखा पर्न थालिसकेपछि पार्टीमा गहिरो सङ्कट देखा पर्यो। आफ्नो स्वार्थको निम्ति देशको हितमाथि पनि कुठाराघात गर्ने काम भयो। भ्रष्टाचार मौलाउन थाल्यो, फस्टाउन थाल्यो र त्यसका बारेमा कुनै कुराहरू पार्टीभित्र सुनवाई भएन, छलफल भएन। कुराको समाजवादको भयो, तर समाजवादको कुन नमुनालाई नेपालमा लागू गर्नुपर्ने हो भन्ने बारेमा कहिले कुनै तहमा पनि छलफल बहसहरू हुँदै भएन। हामी समाजवादका कुरा गर्ने, तर समाजवादको बारेमा, समाजवादको नेपाली स्वरूप र नमुना के हुन सक्छ भन्ने बारेमा छलफल गर्न तयार पनि नहुने। सबै थोक आफू जान्ने जस्तो ठान्ने, अरूको अनुभवहरू, अरूको ज्ञानहरू, अरूको बुद्धिहरूलाई समेट्नु पर्दछ, वैचारिक मन्थन गर्नु पर्दछ भन्ने कुरालाई व्यवस्था गर्ने प्रवृत्ति देखा पर्यो। जनताका समस्यालाई व्यवस्था गरियो। कम्युनिस्ट पार्टीले जनताको मनमा, हृदयमा बस्न सक्नु पर्दछ। यस अर्थमा जनताका पीर मार्गलाई केन्द्रबिन्दुमा राख्नुपर्छ। त्यसो हुनाले कम्युनिस्ट पार्टीले देशभक्तिको झण्डा बुलन्द गर्दै, लोकतन्त्रको झण्डा बुलन्द गर्दै, जनताका समस्याहरू, जनजीविकाका समस्यालाई केन्द्रबिन्दुमा राख्दै अगाडि बढ्दै आएको छ। हामी अहिले पनि देशभक्तिको कुरालाई बिर्सिन सक्दैनौँ, लोकतन्त्रको कुरालाई पन्छाउन सक्दैनौँ, त्यसैगरी जनजीविकाको समस्याप्रति आँखा चिम्लिन सक्दैनौँ। जनजीविकाका कुरा गर्दाखेरि, राज्य सञ्चालनका कुरा गर्दाखेरि हामीले सुशासनको प्रत्याभूति दिन सक्नुपर्छ। सुशासनको प्रत्याभूति भनेको भ्रष्टाचारबाट मुक्त भएको शासन। तर अहिले कम्युनिस्ट पार्टीभित्र र नेपालको राजनीतिमा भ्रष्टीकरणको प्रवृत्ति व्याप्त भएको छ। जनतालाई व्यवस्था गर्ने प्रवृत्ति हुर्केर आएको छ। अहिले महँगी बढेको छ, चरमचुलीमा बढेको छ र तेलको मूल्य त्यस्तै बढेको छ, सामानका भाउहरू त्यत्तिकै बढेको छ। यस्तो स्थितिमा के हाम्रो पार्टी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी चुप लागेर बस्न सक्छ? अप्ठ्यारो के छ भने हामी सडकमा उत्रौँ, सत्तामा आफै छन्, सडकमा आफै उत्रे भनेर फेरि हाम्रो खिसी टिउरी सुरु हुन्छ। यस सन्दर्भमा हामीले 5 दलीय गठबन्धनमा सरकार समक्ष पटक पटक यी कुराहरू उठाएका छौँ कि तेलको भाउ बढ्यो, मूल्य वृद्धि अचाकरी बढ्यो, जनताहरूलाई त्यसैगरी भ्रष्टीकरण व्यापक रूपमा बढ्यो। हामीले पटक पटक उठाउने सिलसिलामा आज प्रधानमन्त्रीले 5 दलको बैठक बोलाउनु भएको थियो र त्यसमा मूल्य वृद्धिको सन्दर्भमा अनि तेलको मूल्य निर्धारण गर्ने सन्दर्भमा छलफल भयो र छलफल भएर हामीले कसरी राज्यले मुनाफा कमाउने होइन, त्यो यसमा जनतालाई मार्का नपर्ने गरी र राष्ट्रले पनि थेक्न सक्ने गरी अधिकतम हिसाबले मूल्य घटाउने, तेलको मूल्य घटाउने बारेमा आज छलफल भएको छ। मलाई विश्वास छ कि आजको त्यो निर्णयलाई सरकारले तुरुन्त पालन गर्नेछ। हामीले हेर्ने भनेको हाम्रो छिमेकी देशमा मूल्य कस्तो छ र त्यो मूल्य हेर्नुको साथसाथै हामी कतिसम्म जान सक्दछौँ। राज्यको आम राजस्वको स्रोतको सन्दर्भमा हामीले अन्य वैकल्पिक अनेक स्रोतहरू खोज्नुपर्ने आवश्यकता पर्छ। जनतालाई भारी पर्ने गरी, जनतालाई कष्ट पुर्याउने गरी राजस्व उठाउँदै हिँड्ने, करहरूको दायरा बढाउँदै हिँड्ने काम गर्ने पनि होइन।
त्यसको निम्ति सबभन्दा पहिले कसरी देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन सकिन्छ, कसरी कृषिमा नेपाल आत्मनिर्भर हुन सक्दछ, कसरी आयातलाई नियन्त्रण गर्न सकिन्छ, कसरी निर्यातलाई प्रबन्धन गर्न सकिन्छ, कसरी यो वैदेशिक ऋण अनुत्पादक रूपमा लिइएको छ भने त्यसमा पनि नियन्त्रण गर्न सकिन्छ, ऋण र अनुदानको सदुपयोग कसरी हुन सक्दछ, यी सबै कुराहरूमा ध्यान जानुपर्दछ। यसै सन्दर्भमा मूल्य वृद्धिको बारेमा पनि कुरा भएको छ। मूल्य अनुचित रूपमा बढेको छ भने तुरुन्त छापा मारेर कारबाही गर्नुपर्छ। कसको कति मूल्य राख्नु उपयुक्त हुन्छ भने राज्यको ध्यान जानु पर्दछ र आवश्यक पर्दाखेरि सुपथ मूल्य पसल पनि खोलेर पनि जनतालाई राहत उपलब्ध गराउनु पर्दछ। गरिबीको रेखामुनि भएका जनताहरूको निम्ति विशेष ढङ्गले पनि अलग हामीले परिचय पत्र वितरण गरेर उनीहरूको निम्ति विशेष सहुलियत, दैनिक ज्यालादारी काम गर्ने मजदुरहरूको हकमा, विपन्न समुदायहरूको हकमा, विपन्न परिवारहरूको हकमा राज्यले विशेष सुविधा उपलब्ध पनि गराउनुपर्छ। यी सबै विषय आज हामीले बालुवाटारमा प्रधानमन्त्री सहितको दलको बैठकमा पनि राखेका थियौँ। भ्रष्टाचारका विषय पनि उठायौँ। भ्रष्टीकरण कसरी बढिरहेको छ, जम्मै क्षेत्रमा भ्रष्टाचार बढेको बढेकै छ, कमिसन तन्त्रको जालो फैलिएकै छ। यो सबैलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यी सबै कुरामा सरकारको ध्यान जानु पर्दछ। हामी पनि उस्तै अरू जस्तै भयौँ भने नेपाल कम्युनिस्ट पार्टी समाजवादीलाई मान्छेले कसरी विश्वास गर्ने? त्यस हुनाले अरूभन्दा हामी भिन्न हुन सक्नु पर्दछ। भ्रष्टाचारबाट मुक्त अनि सेवाभावबाट उत्प्रेरित र हामीले तय गर्ने योजनाहरू सबै पक्षलाई विचार गरिकन त्यसको प्राथमिकता क्रम छुट्याइकन वस्तुवादी भइकन योजनाहरू हामीले तय गर्ने काम गर्नुपर्छ र ती योजनाहरू लागू गर्ने कुराको सन्दर्भमा हामीले अनुगमन प्रणालीलाई बलियो बनाउनुपर्छ। अनुगमन प्रणालीलाई बलियो बनाउने क्रममा राम्रो काम गर्नेलाई प्रोत्साहित गर्ने र नराम्रो काम गर्नेलाई दण्डित गर्ने प्रणाली पनि स्थापित गर्नुपर्छ। यी सबै सन्दर्भमा पनि हाम्रो पार्टी निर्माण गर्ने भनेको जनताको निम्ति हो, देशको निम्ति हो, जनतालाई सेवा पुर्याउनका निम्ति हो। यसैको निम्ति हाम्रो पार्टीको ध्यान जानु पर्दछ। आज केन्द्रीय कमिटीको यो बैठक बसिरहेको सन्दर्भमा मैले सबै कमान्डरको ध्यान मैले किन आकर्षित गर्न चाहेँ भने अहिले हामी केन्द्रको सरकारमा पनि छौँ, सङ्घीय सरकारमा पनि सहभागी छौँ, हामी प्रदेश सरकारमा पनि छौँ, कतिपय प्रदेश सरकारको अगुवाई हामी गरिरहेका छौँ, हाम्रै नेतृत्वमा सरकार चलिरहेको छ। त्यहाँ हामीले खुबै क्षमता देखाउन सकेका छौँ कि छैनौँ, त्यहाँ सही ढङ्गले नेतृत्व दिन सकेका छौँ कि छैनौँ, अनि त्यहाँको पार्टीको सल्लाहको आधारमा चलिरहेका छौँ कि छैनौँ, पार्टीले पनि सही सल्लाह दिने गरेको छ कि छैन, परामर्शको प्रणाली स्थापित गरेका छौँ कि छैनौँ, यी जम्मै प्रश्नहरू उठ्छन्। प्रदेश सरकारको कुरा मात्रै होइन, पालिकामा पनि हामी यसपटकको निर्वाचनमा पनि विजयी भएका छौँ। अहिले 5 दलीय गठबन्धन हामीले बनाउनु पर्ने स्थिति किन बन्यो त्यसबारेमा मलाई लाग्छ कुनै प्रश्न अब उठ्ने स्थिति छैन। किन घटनाक्रमले पुष्टि गरिसकेको छ, हामी बाध्य भएर हामीले विद्रोह गर्नु परेको थियो। अहिलेसम्मको घटनाक्रमले के पुष्टि गरेको छ भने त्यो विद्रोह गर्नै पर्थ्यो, त्यो जायज थियो। विद्रोह नगरेको भए हामीले दास बन्नु पर्दथ्यो या राजनीति एउटा पलायन गरेर हिँड्नुपर्ने थियो। अहिलेसम्म पनि कसैको आँखा खोलेको छैन भने उनीहरूको पनि आँखा खोलोस्। यी कथित 10 भाइका विभिन्न मानिसहरूका अभिव्यक्ति म सुन्दैछु, अझै पनि तिनीहरू त्यो नसाबाट, उनीहरूको दिमागबाट नसा अझै पनि उत्रेको छैन। तथा नाम तथा भावी लेखिरहेका छन्, दासोचित ढङ्गले त्यहाँ बसिरहेका छन्। कुनै मूल्य र मान्यता उनीहरूको छैन, कुनै पदीय गरिमाको उनीहरूले सम्मान पाएका छैन। तर पनि अहिले हामीलाई धारे हात लगाउनका लागि दुस्साहस गरिरहेका छन्। नगरून्। हामीले संविधानको रक्षा गर्यौँ, संविधानलाई मिचेर प्रतिनिधि सभालाई पटक पटक भङ्ग गर्ने अनि त्यसपछि राज्यका सबै निकायमा एकलौटी कब्जा गरेर मलाई लाग्छ दशकौँसम्म सत्तामा बसिरहने त्यो अभिप्रायबाट केपी ओली अगाडि बढेका हुन्। उनको त्यो चाहना
देशको हितमा जनताको हितमा काम गर्ने हिसाबले होइन। जसरी पनि सत्तामा बसिराख्ने, सत्ताको दुरुपयोग गर्ने कुरा हामीले व्यवहारमा देख्यौँ। अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा त्यस्तै हामीले विचलन देख्यौँ। एमसीसी परियोजनाको बारेमा सुन्नु भएको छ। अहिलेसम्म पनि त्यो व्याख्यात्मक टिप्पणी सहितको एमसीसी सम्झौताबाट उनी बोल्न पक्षमा छैन। जबकि एमसीसी को बारेमा उठेका प्रश्नहरूको बारेमा जनतालाई प्रश्न पार्न र हाम्रो अडानलाई पनि प्रश्न पार्नका लागि व्याख्यात्मक घोषणा त्यसको अभिन्न अङ्ग बनाएर हामीले संसदमा पास गरेका छौँ। तलमाथि केही भयो भने हामीले भने बमोजिम भएन भने 1 वर्षको पूर्व सूचना दिएर रद्द गर्न सक्ने, एमसीसीबाट अलग हुन सक्ने प्रतिबद्धता हामीले संसदमा पास गरेका छौँ। संसदभन्दा शक्तिशाली अरू केही पनि हुँदैन। संसदले नै संविधान पनि फेर्न सक्दछ, संसदले नै अरू कुनै पनि निर्णय लिन सक्दछ, कानुन बनाउन सक्दछ। त्यसो हुनाले हामीसँग 10 किसिमका कुराहरू गर्ने कुराहरूले यी सबै कुरालाई हेक्का राखुन्। चाहिँ म कमेडा भन्न चाहन्छु, तपाईहरुले आफ्नो आफ्नो ठाउँमा बहस छलफल गर्दाखेरि आत्तिनुपर्ने कुनै आवश्यकता छैन। गहिरो अध्ययन गर्नुहोस्, तथ्यहरू राख्नुहोस्, तर्कहरूमा बलियो बन्नुहोस् र आफ्नो कदम, आफ्ना अडानहरू सही थिए, जायज थिए त्यसलाई पुष्टि गर्नुहोस्। बरु त्यो पार्टी गलत बाटोमा गएको छ, गइरहेकै छ, त्यसले आन्दोलनलाई नोक्सान पुर्याएको छ, संविधानलाई घात गरेको छ, संघीयतामाथि पनि गम्भीर प्रश्न चिन्ह खडा गर्ने अवस्थामा पुग्न थालेको यो सन्दर्भलाई पनि अगाडि सार्नुहोस्। यस अर्थमा हामीले बरु संविधानको रक्षा गर्यौं, हामीले संघीयताको रक्षा गर्यौं, हामीले समावेशी राजनीतिको रक्षा गर्यौं र हामीले यो देशलाई राजनीतिक अस्थिरता र अन्योलताबाट जोगाउने काम पनि गर्यौं। अहिले यी सबै सन्दर्भले गर्दाखेरि हामीले सबै खालका कदमहरू चाल्न बाध्य हुनु पर्यो। जनतालाई परिचालित गर्यौं, जनताको साथ पायौं, हामीले जनताको समर्थन हाम्रो अडानको पक्षमा देखियो। राज्यका विभिन्न निकायहरूले हामीलाई साथ दिए, फलस्वरूप हाम्रो प्रत्येक कदमहरू सफल हुँदै अगाडि बढे। यसै क्रममा निर्वाचन आयो। निर्वाचन समयमा सम्पन्न गर्नुपर्छ भन्ने सोच राखेर 2079 सालको वैशाख 31 गते निर्वाचन, स्थानीय तहको निर्वाचन सम्पन्न भयो। त्यो निर्वाचनको सन्दर्भमा हामीले 5 दलीय गठबन्धनमा छलफल गर्यौं। छलफल गर्दाखेरि सँगै मिलेर जाने भन्ने कुराहरू भए, तर कुरा भए, काम भएन। हाम्रो गुनासो त्यो। तर पनि यसका बावजुद पनि महानगरपालिका र उपमहानगरपालिकामा हामीले सहमति गर्यौं र सहमति गरेको कुरा हाम्रो निम्ति एकदम उपयुक्त पनि थियो र त्यसमा हामी केही मात्रामा सफल पनि भयौं। हामीले महानगरपालिकामा उठाएको उम्मेदवारलाई पोखरामा जिताइ छाड्यौं। गठबन्धन दलको सहयोग हामीले प्राप्त गर्यौं। त्यसैगरी उपमहानगरपालिकाको सन्दर्भमा हेटौडामा हामीले मेयर पदमा विजय हासिल गर्यौं। त्यहाँ विजय प्राप्त गरी छाड्यौं, अरूको सहयोग पनि प्राप्त गर्यौं। बरु दावाका साथ के भन्छौं भन्दाखेरि एकीकृत समाजवादीका उम्मेदवारहरू यी दुवै ठाउँमा नभएका भए त्यहाँ विजय हासिल गर्न सम्भव थिएन। त्यसैले हामीले आफ्नो शक्तिप्रति पनि गौरव गर्नुपर्छ, आफ्नो पार्टीप्रति पनि गौरव गर्नुपर्छ। त्यसैगरी उपमेयरहरूको हकमा पनि काठमाडौँमा 40 देखि 50 हजार मतहरू बदर हुन पुगे। मतपत्रको कारणले, मतपत्रको सन्दर्भमा निर्वाचन आयोगले ठीक काम गरेन, दिएको वचन पनि पूरा गरेन। फलस्वरूप दोस्रो कुरो, हामी जनताको बीचमा मतदाता शिक्षाको राम्रो ढंगले अभियान चलाउन पनि सकेनौं। त्यसले गर्दाखेरि काठमाडौँकै मेयर उपमेयरको हकमा पनि निकै धेरै मतहरू बदर भए। मतपत्र बदर भएकै कारणले तुलसीपुरमा हामी हार्यौं। मतपत्र बदर भएकै कारणले सम्भवतः इटहरीमा पनि हामी हार्यौं। र त्यसैगरी धेरै धेरै पालिकाहरूमा मतपत्र बदर भएको हुनाले हामीले प्रमुख, उपप्रमुख, वडा अध्यक्ष वा सदस्यहरूमा हारेका पनि छौं। त्यसो हुनाले मतपत्रको जसरी प्रचार गर्न सक्नु पर्दथ्यो, मतदाता शिक्षाको अभियान जसरी चलाउन सक्नु पर्दथ्यो, त्यसमा हामी
अपेक्षित मात्रामा गतिशील हुन सकेनौँ, परिचालित हुन सकेनौँ। यसबाट शिक्षा लिएर हामीले अब आउने चुनावको सन्दर्भमा पार्टी सबै ठाउँमा पार्टी कमिटीहरू 753 वटा पालिकाहरूमा 6743 वटा वडाहरूमा अनि अझै बुथ एरियामा पनि हामीले कमिटी बनाउने काममा जुट्नुपर्ने आवश्यकता छ। पार्टीको नीतिको प्रचार गर्ने, कलम चिन्हको प्रचार गर्ने, मतदाताहरूलाई कलममा मत खसाल्नका लागि प्रेरित गर्ने कामको निम्ति अहिलेदेखि जुट्नुपर्ने आवश्यकता छ। अहिले त झन् ज्यादा आवश्यक भएको छ, किनभने अबको निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभाका प्रत्यक्ष निर्वाचन उम्मेदवारलाई निर्वाचित गर्नका निम्ति मात्रै होइन, यी दुईटै तहमा समानुपातिक हामीले मत पनि हासिल गर्नुपर्नेछ। समानुपातिक मत प्राप्त गर्नका लागि प्रत्येक ठाउँका जनताले हाम्रो कलम चिन्हमा मत दिए भने अनि प्रतिनिधि सभामा पनि हाम्रो मत सङ्ख्या बढ्नेछ। त्यसै गरी प्रतिनिधि सभामा पनि र प्रदेश सभामा पनि बढ्नेछ। यस अर्थमा हामीले प्रतिनिधि सभामा पनि आफ्नो प्रतिनिधिको सङ्ख्या बढाउनु छ भने प्रदेशमा पनि हाम्रो प्रतिनिधिको सङ्ख्या बढाउनु छ भने समानुपातिक निर्वाचनको सन्दर्भमा पनि लागि पर्नुपर्ने आवश्यकता छ। यसै गरी हामी आफ्नो शक्तिको आधारमा कति ठाउँमा विजय हुन सक्दछौँ, हामी कति ठाउँमा दावा गर्न सक्दछौँ, कति ठाउँमा सम्मानजनक अवस्थामा हामी रहन सक्दछौँ, त्यसको पनि आकलन गर्नुपर्ने आवश्यकता छ। हामी सबै 165 वटा निर्वाचन क्षेत्रमा जित्ने त सम्भवै छैन, कसैले पनि जित्न सम्भवै छैन। तर पनि हामी कतिसम्म जान सक्दछौँ? 330 वटा प्रदेश सभाका सदस्यहरूमा पनि सबै ठाउँमा त सम्भव छैन, तर पनि उम्मेदवार खडा गर्न सक्ने स्थिति कहाँ कहाँ छ, यसको पनि वस्तुनिष्ठ ढङ्गले हामीले मूल्याङ्कन गर्नुपर्दछ। तपाईँहरू यसले बारेमा प्रदेशका कमरेडरले आफ्नो ठाउँमा छलफल चलाउनु भएको होला र छलफल चलाइसकेपछि हामी आफ्नो शक्तिको बलमा अगाडि बढ्ने। तर गठबन्धनको आवश्यकता अहिले पनि छ। हिजो भएको पोलिट ब्युरोको बैठकमा बोल्ने अधिकांश लगभग सबैको एउटै राय थियो, गठबन्धनप्रति हाम्रो धेरै गुनासो भए तापनि, कतिपय पार्टीहरूले धोका दिएको भए तापनि, कतिपयले हामीलाई अपमान गरेको भए तापनि अनि हामीले पनि आफ्नो शक्ति राम्रो ढङ्गले परिचालित गर्न सकेको कारणले गर्दाखेरि पनि हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेनौँ। तर पनि गर्वका साथ भन्नुपर्दछ कि देशमा कई महानगरपालिका रूप महानगरपालिकामा हाम्रो पनि उपस्थिति रहेको छ। 6 मध्ये एउटा महानगरपालिकामा, 11 मध्ये एउटा उपमहानगरपालिकामा हाम्रो उपस्थिति रहेको छ भने हामीले झन्डै सबै ठाउँको मतको सङ्ख्या जोड्ने हो भने हामीले सबै ठाउँमा पार्टी बनाउन सकेका रहेनछौँ, पुर्याउन सकेका रहेनछौँ र उम्मेदवारी पनि दिन सकेका रहेनछौँ। तर यसका बावजुद पनि झन्डै हामीले 27% 28% ठाउँमा उम्मेदवारी दिएका छौँ र त्यहाँ प्राप्त भएको मत भनेको झन्डै 9 लाखभन्दा पनि बढी रहेछ। भनेपछि जनताको समर्थन त हामीले पाएका रहेछौँ। 27-28% उम्मेदवार खडा गर्दाखेरि पनि झन्डै 9 लाखभन्दा बढी हामीले मत प्राप्त गरेका छौँ भने हामीले सबै ठाउँमा उम्मेदवारी दिएको भए 15-20 लाख मत हामीले पाउँथ्यौँ। त्यसो हुनाले जनसमर्थनको हिसाबले हामीले आत्तिनुपर्ने केही आवश्यकता छैन। यसको निम्ति हामीले लाग्न सक्ने हो भने अवश्य पनि हामी धेरै राम्रो परिणाम ल्याउन सक्दछौँ। त्यसमा पनि गठबन्धन दलका सबै घटकहरूले हामीसँग भन्नुभएको छ मिलेरै जाउँ। नेपाली कांग्रेसको तर्फबाट शेरबहादुर देउवा प्रधानमन्त्रीजीले गठबन्धनको आवश्यकता छ, हामी आउने चुनावमा पनि मिलेर जाउँ भन्नुभएको छ। त्यसैले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि विगतमा कमी कमजोरीहरू भए त्यो पनि स्वीकार गर्नुभएको छ र ती कमजोरीहरू नदोहोरियोस् भन्ने कुरामा हामीले सजग हुनुपर्दछ। बरु कहाँ आत्मालोचना गर्नुपर्ने हो त्यो पनि गरेर जान हामी तयार छौँ पनि भन्नुभएको छ। त्यसै गरी जनता समाजवादी पार्टीको उपेन्द्रजीले पनि हामीले मिलेरै जानुपर्छ भनेर भन्नुभएको छ। यो सबै सन्दर्भमा हामीले एकातर्फ आफ्नो शक्तिमाथि भरोसा गरेर अगाडि बढ्ने र गठबन्धनमा तालमेल भएको ठाउँमा गठबन्धन शक्तिको आधारमा र गठबन्धन दलका घटकहरूले इमान्दारिताका साथ सहमतिको पालना गरून् भन्ने कुरामा र मतदातालाई राम्रो ढङ्गले प्रशिक्षित गरिकन मत खसाल्ने कुरामा हाम्रो पार्टी शक्तिलाई परिचालित गर्नुपर्ने आवश्यकता छ। हो कमरेडहरू, यी सबै परिप्रेक्ष्यमा अहिले हामी
हाम्रो केन्द्रीय कमिटीको यो चौथो बैठक बस्न गइरहेका छौँ। केन्द्रीय कमिटीको यो चौथो बैठक बस्ने सन्दर्भमा यो हामीले एउटा लिखित प्रतिवेदन तयार गरेका छौँ। त्यो लिखित प्रतिवेदन हामीले केन्द्रीय कमिटीमा यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। हामीले एकैचोटि सबै बैठकहरू आयोजना गर्ने सोच्यौँ, किनभने धेरै लामो समय हामी दिन सक्दैनौँ। केही समयपछि सम्भवतः मङ्सिर महिनामै चुनाव हुनेछ र मङ्सिर महिना पुग्नका लागि अब 5 महिनाको समय मात्रै बाँकी छ। यो 5 महिना हाम्रो प्रचारको अभियानलाई राम्रो ढङ्गले चलाउनका लागि सङ्गठन निर्माण गर्ने र कार्यकर्तालाई प्रशिक्षित गर्ने र सङ्गठनलाई परिचालित गर्ने र जनताको बिचमा हामीले जनपरिचालनको कार्यक्रम लिएर जाने कुराको सन्दर्भमा पनि जुट्नुपर्नेछ हो। त्यसो हुनाले हाम्रो यो सङ्गठनात्मक कामको सन्दर्भमा हामीले सङ्गठनात्मक कामको सन्दर्भमा यी सङ्गठनका बैठकहरू हामीले केन्द्र पार्टीको केन्द्रीय सचिवालयको नियमित बैठक बसिरहेकै छौँ। अनि त्यसै गरी स्थायी कमिटीको बैठक पनि बसेका छौँ। पोलिट ब्युरोको पनि दोस्रो बैठक हामीले सम्पन्न गरेका छौँ। केन्द्रीय कमिटीको चौथो बैठक आज गर्न गइरहेका छौँ र पर्सिदेखि केन्द्रीय परिषदको पहिलो बैठक हामीले यो 10 महिनाको अवधिभित्र पहिलो बैठक हामीले आयोजना गर्ने, असार 13 र 14 गते गर्ने। त्यसैको निम्ति नै एउटा प्रतिवेदन तयार गरिएको छ। विभिन्न तहका कमरेडहरूको सुझावलाई यसमा समेटिएको छ। कमरेडहरूको सुझावलाई भोलि नै हामी पर्सि नै हामी बरु ग्रुप छलफलको सन्दर्भमा तपाईँहरूले आज र भोलि अध्ययन गर्ने र पर्सिको बैठकमा नै अनेक ग्रुपहरूमा त्यो कुरा राख्न सक्नुहुन्छ, लेखेर तयार गरेर दिन सक्नुहुन्छ र हामी एकैचोटि यसलाई प्रतिवेदनमा व्यापक र गहन छलफल गरेर पारित गर्न सक्दछौँ हो। यी सबै कुराको सन्दर्भमा तपाईँहरूको सामुमा म यो राजनीतिक र साङ्गठनिक प्रतिवेदन वाचन गर्न चाहन्छु। है प्रिय कमरेडहरू, आज हामी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीको केन्द्रीय कमिटीको चौथो बैठकमा उपस्थित भएका छौँ। यो प्रतिवेदन हामीले केन्द्रीय परिषदको पहिलो बैठकको निम्ति तयार गरेको हुनाले हामीले त्यसको निम्ति फेरि त्यसलाई